एउटा समय यस्तो थियो। एउटा समय यस्तो थियो जब थाहा हुन्थ्यो मलाई कोसँग बात मार्नु छ, मलाई कोसँग कुरा काट्नु छ, आफ्ना कुरा निर्धक्क भन्नु छ, उसका कुरा बेझिझक सुन्नु छ। ऊ भिन्न थियो र म फरक थिएँ। ऊ अल्जेब्राको होमवर्क सिकाउँदै मेरो पानी रोटी र मुलाको अचार खान्थ्यो, म उसलाई टेबलको आत्मकथा लेखाउँदै उसको अनर्सा र गोजी मिठाई खान्थेँ। अङ्ग्रेजीमा चाहिँ दुबईको हावा अलि धेरै टाइट थियो, सायद भिन्न तर उस्तै भएरै हाम्रो दोस्ती ब्राइट थियो। साथी तब आफ्ना थिए, फेसबुकका थिएनन्, न त इन्स्टाका थिए, न त ट्विटरकै थिए, थोरै जरुर थिए तर आफ्ना थिए। एउटा समय यस्तो थियो जब थाहा हुन्थ्यो टप टेनका नयाँ गाना, शनिबार बिहान टिभी हेरेकै भरमा वा भान्सामा साँझ रेडियो सुनेकै भरमा गाना तब मन छुन्थे, ब्रेकअपमा एक्लै ओढ्नेभित्र सुकसुकाउँदा होस् वा पिकनिकको बसमा ग्रुपमा गुनगुनाउँदा होस्। न जनराको चक्कर, न प्लेलिस्टकै झन्झट, लवज बुझेर गाएको नेपाली गीत होस् वा अल्फाज आधा अड्केको हिन्दी गाना, सुर बेसुर बेपरवाह गाइन्थ्यो। अझ लिरिक्स नबुझी नबुझी रटेका ती मुठ्ठीभरका इङ्ग्लिस सङ चण्डीपाठ गरेछ र भटभट्याइन्थ्यो। 128 MB अटेका 8-10 मेरा पुराना गजल, 128 MBमै अटेका 8-10 उसका नयाँ हेभी मेटल, बट्टे मोबाइलको ब्लुटुथको सहारामा उसका पनि थिए, मेरा पनि थिए। एउटा समय यस्तो थियो जब खुसी साथ हेरिन्थ्यो धुलेका चाडबाडका फोटोहरू वा कसैको बिहेको हल्लिएको त्यो भिडियो जसमा पाहुना अप्ठ्यारो मान्दै खाना चपाउँथे। आफ्नो कोट ह्याङ्गर जस्तो जिउमा बाबाको एक साइज ठुलो कोट भिरेर पुग्दा आफू हिरो हिरा लाल भएसर लाग्थ्यो। भुराहरू गिलास भरिभरि फ्यान्टा तस्करी गर्थे अनि कुनाको टेबल च्यापेर गिलास चेस गर्थे। न लमी फेसबुकको कनेक्सन, न महापण्डित टिन्डरको टन्टा, जुङ्गाको रेखी बल्ल बल्ल बसेका सिन्के ठिटाहरू, पहिलोपटक साडी लगाउन पाएका च्यासी ठिटीहरू टाढैबाट हेराहेर गर्थे, इसारा लडाउँथे, मन्द मन्द लजाउँथे अनि फर्कन्थे बेलुकी मकैका फुल चाहिँ फक्रदै र उफ्रदै। नवविवाहितको धुलेको फोटोमा फेरि भेट्ने बाचा गर्दै, एउटा समय यस्तो थियो जुन तिम्रो या मेरो होइन, तिम्रो र मेरो थियो। एउटा समय यस्तो थियो जुन हाम्रो थियो।